धर्मसी तथा नमस्कार चमकिला आवाज मार्फत नवलोकरो सुन्नलाई पर्खाईमा रहनु हुने यारो सम्पूर्णलाई भोल्युम 27 मा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कस्तो बनारे काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चमकिलो आवाज हो। सदाको बसाइमा झैं आज पनि म यहाँहरुकै मित्र कार्यक्रम प्रस्तुता कृष्ण भण्डारी काइलो उपस्थित भएको छु। आजको बसाइमा एउटा नौलो विषयलाई लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। सदा झैं यो चमकिलो आवाज मार्फत आजको विषय रहेको छ कि भेदभाव र युद्धले विनाश रातस नास अनि अपमान भित्र्याउँछ भन्ने विषयलाई उठाउँदै अघि बढ्न चाहन्छु। युद्ध भन्नु नै विनाशकारी हुन्छ, भयावह हुन्छ। युद्धले तहस नास गराउँछ। शक्ति देखाउने आडम्बर र अहंताले केही बाँकी रहदैन, खत्रो बनाइदिन्छ। भेदभावले गाउँ घर बिथोल्छ। वर्तमान समय त्यही भइरहेको छ। कहिलेकाहीँ आफ्नै घरबाट सुरु हुन्छ अनि छिमेकीको घरसँग हुन्छ। हलोले जोतेर एक सियो मिच्यो भने यहाँ सम्झौता हुन्न, बरु युद्ध हुन्छ। कोदाली हाना हान लठ्ठी मुङ्ग्री चल्छ। राजा होस् या रैती, किसान होस् या जमिनदार, धनी होस् या भिखारी, जसले आफ्नो घर गाउँ देशमा शान्ति पाउँदछ त्यसैले नै सबैभन्दा ठुलो खुसीको जीवनको महसुस गर्छ। तर यहाँ त उल्टो भइरहेको छ। मान्छेले मान्छेको घरभित्र प्रवेश गर्दा जातका कारण कत्रो ठुलो समस्या झेल्नु परिरहेको छ। कतै जातको युद्ध छ, कतै सम्प्रदायको युद्ध छ, मैत्री भाव छँदै छैन। यसले गर्दा भेदभाव र युद्धले तहस नहस र अपमान भित्र्याउँछ भन्ने कुरा हामीले कहिले बुझ्ने? प्रभु येशूले सिकाउनु भएको र बुझाउनु भएको मैत्री भाव खोइ, भेदभाव देखाउनु र झमेला अनि युद्ध रोपिरहनु भनेको पनि पाप नै गर्नु हो। साथै अहंकारले अपमान गर्न सिकाउँछ, दुष्टता ल्याउँछ, जसले गर्दा मान मर्यादा नै हराउँछ। मर्यादामा नरहेर परमेश्वरको निर्देशन पालन गर्नुको सट्टामा अहंकारी भई आफैले कदम चाल्दाको साफुलको दुर्दशालाई विचार गरौं। बाइबलमा पढ्दा हामी पाउँछौ कि कहिलेकाहीँ ढक्क हेर्दा सावलले जे गरे नि ठिकै गरेका रहेछन् जस्तो देखिन सक्छ, किनभने तत्क्षण परमेश्वरका जनहरू घोर संकटमा थिए जस्तो लाग्छ। परिस्थितिको माग अनुसार कदम चाल्नुमा पक्कै पनि कुनै खराबी छैन। तर यो नबिर्सौ, परमेश्वरले हाम्रो हृदय पढ्न सक्नुहुन्छ र हाम्रो भित्री भावनाहरू बुझ्न सक्नुहुन्छ। यसकारण सावल जस्तो अहंकारी नबनौ। बाइबलमा उदाहरणका लागि सावल
एक घमण्डका कारण अधीर भएको परमेश्वरले देख्नु भएको हुन सक्छ। यो नै हाम्रो लागि अहंकारी जीवन अर्जाप्ने आरण बन्न सकेको होस्। हामीलाई थाहा छ समुएलले सावलको कामको प्रशंसा गरेनन्, यसको विपरीत तिनले सावललाई यसो भन्दै हप्काए, अब तपाईँको राज्य निरन्तर रहने छैन किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। यसरी नै बेलैमा बुद्धि पुर्याएनौ भने अहंकारले अपमान र युद्ध भित्रिन्छ र साथै भेदभाव र युद्धले विनाश ल्याउँछ अनि तहस नहस बनाउँछ र अपमान सँग सँगै तपाईँ र म सँग भएको आशिष र पाएको पदवी र सम्पत्ति पनि खोसिनेछ। यसर्थ आफू बाँचौ र अरूलाई पनि बचाऊ, भेदभाव छाडौ, युद्ध गर्न होइन शान्तिमा रहन सिकौ, जात्र भातमा होइन एकले अर्कालाई साथ सहयोग र समर्थन दिन लिन सिकौ। युक्रेन रसिया युद्धले पनि हामीलाई केही न केही त सिकाएको छ। यही युद्धको कारण संसारमा गरिबी दरको वृद्धि हुने सम्भावना देख्छौ भने त्यस पाठबाट पनि केही त सिकौ भन्दै अवलोकनार्थ गलाती 3:28 याकोब 2:9 पहिलो समुएल 13:5-7 र 13-14 छाड्दै आजको बसाइमा गरिएको यो प्रस्तुतिबाट दिएको भेदभाव र युद्धले विनाश तहस नहस र अपमान भित्र्याउँछ भन्ने विषयलाई सुन्दै गर्दा र सुनिसिद्ध्याउँदा तपाईँले जस्तो बुझ्नुभयो जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिनको निम्ति यहाँलाई अनुरोध गर्दछु। अनि यो कार्यक्रम मन पर्यो भने तपाईँको ठाउँबाट कमेन्ट गरेर सेयर गर्न पनि सक्नुहुनेछ भन्दै यो बसाइबाट जाँदा जाँदै अर्को हप्ताको अर्को विषयमा र अर्को श्रृङ्खलामा भेट हुने वाचा गर्दै बिदा हुन चाहन्छु। यहाँ जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्, शान्तिमा रहनुहोस्, प्रार्थनामा रहनुहोस् भन्दै जय मसीह तथा नमस्कार।